एक्सक्यूज मी, रेस्टुरेन्ट त ओपन नै छ नि? हजुर सर, ओपन नै छ। मलाई एउटा कफी गराइदिनु न है। कुन कफी सर? मिल्की ब्ल्याक? ब्ल्याक कफी गरिदिनु, अलि स्ट्रङमा है। ओके, 5 मिनट है, बस्दै गर्नु न। ओके, थ्याङ्क यू। सुन्नु न, बाहिर गार्डनमा पनि बस्न मिल्छ नि होइन? हजुर, मिल्छ नि सर, आउनुहोस् न, म देखाइदिन्छु। यहाँ कोही वेटरहरू छैनन्? बिजनेस एकदमै डाउन छ यति बेला, त्यही भएर पनि सबै काम म आफै हेरिरहेको छु। आउनुहोस् न सर। दिस वे सर। अनि सर, तपाईँ के गर्नुहुन्छ? ब्याङ्कमा जब गर्छु। ओ, नाइस नाइस। यु क्यान सिट हियर सर। गार्डनमा पनि? ए, त्यो खास उता भित्र हलमा जसले पढ्न पाएको हुँदैन नि, तिनीहरूको लागि हो सर। अरे, यहाँ कुनै एउटा स्मोकिङ रुम त होला जहाँ गएर म चुरो ठान सक्छु। सो सरी सर, यो रेस्टुरेन्ट पुरै नो स्मोकिङ जोन हो, बसै गर्नु है। फक नो स्मोकिङ। सर, कफीसँग अरू केही? सर, मैले जानुभन्दा अगाडि के भन्थे सर? के को बारेमा? चुरोटको बारेमा सर। अरे, यहाँ बाहिर ओपन गार्डनमा चुरोट खाँदा के फरक पर्छ र? त्यही पनि यहाँ कोही अरू गेस्टहरू छैनन् डिस्टर्ब हुनको लागि। म त छु नि सर, भन्दा भन्दै पनि गलत काम त गर्नु भएन नि। ल ल, म चुरोट खाइदिनु है। यो के गर्नुभएको? हेर्नुहोस्, मैले माने कि यहाँ चुरोट खाना पाइँदैन भनेर, र मैले खाँदिनँ पनि। त्यो चुरोटको प्याकेट त फिर्ता दिनुहोस् सर। मैले भन्थेँ नि तपाईँलाई, मैले भन्थेँ नि नो स्मोकिङ भन्थेँ नि सर। जति बेला तपाईँ यहाँबाट निस्किनुहुन्छ त्यति बेला यो चुरोटको प्याकेट तपाईँलाई दिन्छु सर। ह्याभ ए सिट सर। हेरी सर, कफी सर, स्ट्रङमा बनाइदिएको छु हजुरले भने जस्तै। सर, मलाई मेरो चुरोटको प्याकेट दिनुहोस् त। मलाई थाहा छ यहाँ चुरोट खान पाइँदैन, म रेस्टुरेन्ट बाहिर गएर बाटोमा खान्छु। बरु म आफ्नो कफी पनि सँगै लिएर जान्छु। बाहिर गएर पिउनु भने तपाईँलाई लङ क्यान्सर हुँदैन। लङ क्यान्सर, थ्रोट क्यान्सर, माउथ क्यान्सर, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसर, अनि त्यो के भन्छ, आस्थमा, थाहा छ तपाईँलाई? वर्षेनी चुरोटको कारणले हजारौँको मृत्यु हुन्छ। मेरो बुवा पनि चुरोटको कारणले बित्नु भएको थियो। ओह, आई एम एक्सट्रिमली सॉरी टु हियर दैट। नो, इट्स ओके। हेर्नुहोस्, तपाईँले भनेको सबै कुरा एकदम ठिक हो, तर तर कुनै हेबिट छोड्नको लागि केही समय त लाग्छ नि। लाग्दैन सर, खराब हेबिट छोड्नको लागि कडा अनुशासन चाहिन्छ सर। कुनै यस्ता हेबिट हुन्छन् जुन छोड्नको लागि घडी होइन छडी चाहिन्छ सर। हेर्नुहोस्, म तपाईँसँग बहस गर्न चाहन्न। उसो भए जानुहोस् न त, तपाईँको कफी चिसो भइसक्यो होला। अचम्मको मान्छे हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, मैले माने कि चुरोटले हजारौँ बिमारी हुन्छ, तर मान्नै पर्छ सर। ओके, तर मेरो ज्यानको लागि म आफै जिम्मेवार छु, तपाईँ होइन। त्यही पनि तपाईँले भनेको मैले मान्छु भनेकै छु। म बिस्तारै चुरोट छोड्ने पनि कोसिस गर्नेछु, तर अहिलेलाई मेरो त्यो प्याकेट मलाई दिनुहोस् प्लिज। तपाईँ कमजोर हुनुहुन्छ सर, यदि तपाईँले अहिले छोड्न सक्नु भएन भने कहिले पनि छोड्न सक्नुहुन्न सर। यो रेस्टुरेन्ट त छोडेर जान सक्छु नि।
गेट किन बन्द छ सर? तपाईँ बाहिर जान सक्नुहुन्न सर। के रे सर, जबसम्म तपाईँ चुरोट छोड्नुहुन्न तबसम्म तपाईँ यहाँबाट जान सक्नुहुन्न सर। सर, मेरो हिसाबले 3 महिनामा तपाईँको चुरोट खाने बानी छुडाउन सक्छु सर। 3 महिनाकै त कुरा हो सर। ए, उसो भए 3 महिनासम्म म तपाईँसँगै बस्नु पर्यो। हजुर सर। हेरे, मलाई रिस उठिसक्यो। यो के गर्दै हुनुहुन्छ तपाईँ? पागल त हुनुभएको छैन? जाबो चुरोटको कुरामा तपाईँले गन झिक्दिनु हो? गनले भन्दा बढी मान्छे चुरोटले मर्ने गर्छन् सर। तपाईँ पनि एक दिन मर्ने नै हो, तर चुरोटको कारणले नमर्नु सर। सर सर, प्लिज मलाई जान दिनुहोस्। म कसम खान्छु म आजदेखि चुरोट खाँदिन। छिडवल्दै हुनुहुन्छ तपाईँ, छिडवल्दै हुनुहुन्छ होइन? होइन, मलाई थाहा छ तपाईँ बाहिर गएर चुरोट खानुहुन्छ, छिडवल्दै हुनुहुन्छ होइन? सर, मलाई जान दिनुहोस्। मेरो घरमा बुढी अनि बच्चा छ, प्लिज। बच्चा पनि छ तपाईँको? हजुर, एउटा छोरी छ, नर्सरीमा पढ्छ। अनि बुढी र बच्चाको ख्याल गर्नु पर्दैन? ब्लेम मी सर, 70% मान्छेहरूलाई मैले सुधारिसकेको छु। अनि बाँकीको 30% आउनु सर, आउनुहोस् सर, प्लिज आउनु सर। टाउको ख्याल गर्नु है सर, आउनुहोस् न सर। उता अर्को स्टोर रुममा पनि अलिकति लासहरू छ। धेरै कोसिस गरेँ 3 महिनासम्म मैले यिनीहरूको बानी छुडाउनको लागि, तर सकिनँ सर। 3 महिनामा म तपाईँको बानी त सुधार्छु नै, तर के थाहा 3 महिनापछि तपाईँ मसँगै बस्न रुचाउनुहुन्छ कि? हेलो ब्रो। हेलो सर, वेलकम। खाजा पाउँछ? मजाले पाइन्छ सर, बस्दै गर्नु न। अनि नन भेजमा के के छ? नन भेजमा सर, सर यहाँ चुरोट पिउन मनाइ छ, प्लिज त्यसलाई निभाइदिनुहोस् न। Crowberries, see these? Now these tiny little things. And at this time of year, this is really about all that grows up here. Not much. Now these
tiny little things. And this time he... Energy and vitamin C. It's drunk by indigenous people all around the world. In these freezing temperatures, it doesn't get any better than this. It's warm and full of protein. That survival food is really pretty.